भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको 9 वर्षपछि जेपी गुप्ता भ्रष्ट ठहरिए। उच्च अदालतको यो पछिल्लो फैसलाले जेपी गुप्तालाई भ्रष्ट मात्र ठहर गरेन कि कुनै बेला उनलाई सफाई दिने विशेष अदालतका तत्कालीन न्यायाधीशहरूलाई पनि कारवाही सिफारिस गर्यो। यो फैसलाले के कुरा देखाएको छ भने एउटा त न्याय सम्पादन कार्य वर्षौँ लाग्ने र अर्को न्यायाधीशहरू नै न्याय सम्पादन कार्यबाट विचलित हुने। कसरी सम्भव छ त द्रुत र निष्पक्ष न्याय सम्पादन? साझा सवालको आजको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। भ्रष्टाचारी ढिलै भए पनि सजायको भागीदार हुन्छन् भन्ने कुराको झिनो उदाहरण सर्वोच्च अदालतको पछिल्लो फैसलाले दिएको छ। भ्रष्टाचारी गुप्ता त जेल गए तर 64 सालमा उनलाई उन्मुक्ति दिने न्याय सम्पादन कार्यमा विचलित भएको भनिएका विशेष अदालतका तत्कालीन न्यायाधीशहरूलाई कस्तो कारवाही हुन्छ त? साझा सवालको यो विषयमा बहस गर्न हामीसँग हुनुहुन्छ कानुन मन्त्री ब्रिजेश कुमार गुप्ता, जो न्यायाधीशहरूको नियुक्ति सरुवा बढुवा र आवश्यक परे कारवाही समेत सिफारिस गर्ने न्याय परिषदको सदस्य हुनुहुन्छ र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शम्भु थापा र राजधानीमा तयार हुँदै गरेको यो छलफलमा सहभागी हुन विभिन्न क्षेत्रसँग सम्बन्धित करिब 50 जना सहभागी यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म पुनः स्वागत गर्छु र छलफल अगाडि बढाउँ। कानुन मन्त्रीज्यू, म तपाईँबाटै सुरुवात गरौँ। तपाईँले केही महिना अगाडि न्यायाधीश बन्नका लागि पैसाको बिटो बोकेर कानुन व्यवसायहरू म कहाँ आए भनेर भन्नुभएको थियो, खास कति पैसा अफर गरिरहेको थियो तपाईँलाई? त्यही मैले भने, कसैले 10 लाख भन्छ, कसैले 20 लाख भन्छ, त्यो तरिकाले अफर गर्न आएको हो। त्यो पैसा लिउँ जस्तो लागेन? होइन, कहिले पनि होइन। त्यस्तो कि अख्तियार सम्हाल्यो भनेर अहिलेसम्म गरेकै छैन। अख्तियार त्यो बेला तपाईँको चलखेलै थिएन जुन बेलामा राजनीति प्रवेश गरेको हो। अख्तियार भनेको 0 थियो त्यो बेला, तर मैले राजनीतिमा प्रवेश गरेँ या राजनीतिभन्दा पहिलेमा जागिर पनि खाएको हो, त्यस्तो काम गरेकै छैन अहिलेसम्म। राजनीतिभन्दा पहिला तपाईँ विद्युत प्राधिकरणको इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्थ्यो, त्यो त थाहा पाइयो। पैसा दिन आएको कुरा साँच्चै हो कि राजनीतिक वक्तव्यबाजी मात्रै हो? यो तपाईँ सबैले महसुस गरेकै कुरा हो, कसैले भन्ने हिम्मत गर्दैन, त्यति मात्रै हो। हिम्मतै गरेर भन्दा कसलाई न्यायाधीश बन्नका लागि पैसा लिएर तपाईँ कहाँ आएका थिए? अब नामै भन्नुहुन्छ भने, नाम पनि समय आयो भने सार्वजनिक गरौँला, तर कस्तो भने यो सधैँ तपाईँ त्यही भन्नुहुन्छ, समय अहिले होइन कि कहिले आउँछ? यो प्रमाण भइरहेको छ, अहिलेको जुन फैसला हो त्यो पनि त्यसैको उदाहरण हो। सर्वोच्च अदालतले आफ्नै न्यायाधीशमाथि भनिरहेको छ भने त्यो पनि एक किसिमले त्यो पनि हो। त्यसै तरिकाले नाम भन्न तपाईँलाई केले रोकेको छ? कानुन मन्त्रीको हैसियतले मैले तपाईँको नाउँ भनिदिए भने तपाईँमाथि कारवाही हुँदैन, त्यसको लागि पुरै ठोस प्रमाण जुटाउनु पर्छ। हरेक तपाईँले अख्तियारलाई तिनीहरूको नाम दिने ठोस प्रमाण जुटाउनलाई अलिकति काम गर्ने गर्नु भएन? म गरिरहेको छु नि, अब आफ्नो अबमा तरिकाले काम गरि नै रहेछु। कुनै चिजको प्रमाण जुटाउनलाई सिधै जुट्दैन, जुन तरिकाले तुरन्तै आएर भेटेर त्यो भनेर गइसक्यो त्यसले प्रमाण हुँदैन। त्यस कारणले गर्दाखेरि म यो न्यायपालिकालाई कुनै बदनाम गराउनलाई होइन, यसलाई कसरी स्वच्छ बनाउन सकिन्छ, एउटा सचेत मात्रै गरेको हो। हामी सचेत भएर न्यायपालिकालाई अरू विश्वासिलो बनाऊँ, हामी कसरी विश्वास स्थापित गर्न सक्छौँ? हो, यो हाम्रो यो कार्यक्रमको उद्देश्य पनि न्यायपालिकाप्रति जनताको अझ बढी विश्वास कसरी आर्जन गर्न सक्छ, न्यायपालिकाले बढाउन सकिन्छ, त्यो नै हो। शम्भु थापाज्यू, पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले पहिलो दिन बहस गर्न जाँदाको सम्झनामा एक ठाउँमा लेख्नु भएको छ, बहस गर्न जिल्ला अदालत चारखाल अड्डा जाँदा, पहिलो दिन बहस गर्न जाँदा कस्तो पेसा रोजिएछ भनेर मनमनै आफैलाई धिक्कारेको थिएँ भनेर उहाँले लेख्नु भएको छ, पछुताउ गरेको थिएँ भनेर। तपाईँ 20 वर्ष वकालत गर्नुभयो र अहिले वरिष्ठ अधिवक्ता पनि भइसक्नु भएको छ, के छ आकर्षण यो न्याय क्षेत्रमा? म जागिर खान्न, म कसैको अधीनमा बस्दिनँ भन्ने मेरो मान्यताको कारणले म आएको हुँ। आफ्आफ्नो दृष्टिकोण हो, केही न केही राजनीतिक दृष्टिकोण। न्यायाधीश पनि त्यही मान्यताको कारण न्यायाधीश बनाए हुन्छन्? न्यायाधीशको पद एकदम गम्भीर पद हो, हेर्नुहोस्, उसले बोलेको कुरा उल्टिँदैन, यो कुरा विचार गर्नुहोस्। उसले तत्काल बोल्यो, तत्काल त्यो कार्यान्वयन हुन्छ, त्यसमा यति संयमता चाहिन्छ।
सिद्धान्त त एकदम ठिक तपाईँले भन्नुभयो, तर उसले बोलेको कुरो नउल्टिने होइन कि कार्य सम्पादनमै विचलन हुने, जे गर्नुपर्ने त्यो नगर्ने र जे नगर्नुपर्ने त्यो गर्ने रहेछ नि त होइन? यसो के हो भन्नुहुन्छ भने सर्वोच्च अदालतको न्यायाधीशले बोलिसकेपछि त्यो अन्तिम हो, त्यसमा अर्का मेरो व्यक्तिगत धारणा जान सक्छ। जिल्ला पुनरावेदन वा विशेष अरू मातहतका अदालतको चाहिँ होइन, अरूको सर्वोच्च अदालतसँग नजिर बनाउने शक्ति भएको कारणले अरूसँग नजिर बनाउने शक्ति छैन। जस्तो जयप्रकाश गुप्ताजीको सन्दर्भमा गरेको फैसला त्यो नजिरको रूपमा धेरै प्रसङ्गहरू जहाँ जहाँ व्याख्या भएका छन् त्यो आकर्षित हुन्छ। त्यो आकर्षित हुने भएको हुनाले उहाँहरूले तल्लो अदालतको न्यायाधीशहरूको सन्दर्भमा पनि जुन टिप्पणी गर्नुभएको छ त्यो पनि नजिरकै अंशको रूपमा बस्छ। यसरी हेर्न जरुरी छ, हरेक अदालतको न्यायाधीशले टिप्पणी गर्न पाउँदैन, पुनरावेदन अदालतको न्यायाधीशले टिप्पणी गर्न पाउँदैन। फैसला फेरि संसारमा 33% फैसला चाहिँ फरक खान्छ, एउटा मुद्दा यहीँ पनि दिउँ, एउटै फैसला सबैको आउँदैन। एउटै जग्गा मुद्दा दिनुहोस् ल, एउटै भ्रष्टाचार मुद्दा दिनुहोस् तपाईँ, बिगोमा फरक खान्छ, मूल्याङ्कनमा। भनेपछि त्यही भएर त शम्भु थापाज्यू ट्रान्सपरेन्सी इन्टरनेसनलले भर्खरै एउटा रिपोर्ट सार्वजनिक गरेको थियो र त्यो रिपोर्टमा नेपालको भ्रष्ट निकायहरूमध्ये न्यायालय पनि हो भनेर सार्वजनिक गरेको। अब हेर्नुहोस्, राज्यको सम्पूर्ण संयन्त्रलाई हेर्दाखेरि होइन, त्यो संयन्त्रभित्र न्यायपालिका पनि पर्छ। पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायजीले आफ्नो अवकाश लिँदाखेरिको अवस्थादेखि, केदारनाथ उपाध्यायदेखि एकदम चर्चित प्रधान न्यायाधीश भन्नुहोस् न, केदारनाथ तपाईँको उपाध्यायदेखि लिएर सबै प्रधान न्यायाधीशहरूले होइन, सबै प्रधान न्यायाधीशहरूले यो कुरा कबुल गर्नुभएको छ, न्यायपालिकामा भ्रष्टाचार छ। न्यायपालिकामा भ्रष्टाचार चाहिँ, अब भ्रष्टाचार पैसा लेनदेन गरेर हुन्छ, यसमा के लामो कुरा छ? कसले दिँदो रहेछ न्यायाधीशलाई पैसा चाहिँ? त्यसो झगडियाले दिन्छ, अरू कसले दिन्छ? कानुन व्यवसायहरूले चाहिँ दिँदैनन्, बिचौलियाले? हैन, त्यो कानुन व्यवसाय पनि त त्यो न्यायपालिकाकै अङ्ग हो नि। कानुन व्यवसाय चाहिँ न्यायपालिकाको अङ्ग होइन, ऊ चाहिँ स्वर्गबाट आएको तब्का होइन नि, म पनि त त्यही भित्रको अङ्ग हो नि। तर अन्य अङ्गभन्दा न्यायपालिकामा धेरै कम भ्रष्टाचार छ भन्नुपर्छ हामीले। त्यसो भए म एकैछिन सहभागीकोमा जान्छु। तपाईँहरूको व्यक्तिगत जीवनमा कुनै त्यस्तो अनुभव छ न्याय सम्पादन कार्यसँग सम्बन्धित हुँदा वा न्याय माग्न जाँदा अनियमितता भएको तपाईँले देख्नु भएको त्यस्तो कुनै अनुभव छ तपाईँहरूसँग? म गीता शिरीष बागलुङबाट यहाँ सहभागी चाहिँ भएको छु। मेरो जिल्लामा के भइरहेको छ भने यो न्याय सम्बन्धी, जस्तै त्यहाँका समुदायका महिला र दलितहरूको अवस्थामा चाहिँ न्याय खोज्न जाँदा राजनीतिक र यो आर्थिक पहुँचले गर्दा चाहिँ जो गरिब वर्गहरू छ त्यो महिलाहरूले चाहिँ न्याय नपाएको अवस्थाहरू छ। हजुर, पैसा नभएकै कारणले गर्दा कोही एउटा बहस गर्नको लागि पनि उहाँहरूले ल यति पैसा दिए चाहिँ मैले बहस गरिदिन्छु नभए गरिदिन्न भन्ने खालको अवस्थाहरू छ। त्यस कारणले गर्दा चाहिँ एकदमै अप्ठ्यारो छ कि अब यसलाई वकिलहरू बहस गर्ने अधिवक्ताहरूले लिन्छन् कि न्यायाधीशसम्म पनि पुग्ने हो? हामीले चाहिँ अब प्रत्यक्ष चाहिँ थाहा पाएको न्यायाधीश कहाँ नै अब देखेको चाहिँ छैनौँ, तर अधिवक्ता मार्फत चाहिँ त्यहाँ पुग्छ भन्ने खालको कुराहरू चाहिँ हामीले चाहिँ सुनिरहेको छौँ, जसले गर्दा कैयौँ महिलाहरू गरिबहरू चाहिँ त्यो जुन न्याय प्रक्रियामा चाहिँ आउन नसकेको अवस्थाहरू चाहिँ छ। यसलाई चाहिँ हटाउन चाहिँ के गर्न सकिन्छ मैले यहाँ चाहिँ यो कुरा चाहिँ राख्न चाहोस्। हुन्छ, तपाईँको अनुभवको लागि धेरै धन्यवाद। दिपु शिरीष, घर बागलुङ, अहिले चाहिँ जाउलाखेल धोबीघाट। मेरो अनुभवमा ललितपुर जिल्ला अदालतले एउटा लेनदेनको केसलाई, जुन ढुकुरीको केसलाई चाहिँ के गर्यो भने अदालतमा मुद्दा दायर गर्यो र उसले बिना पुर्जी एकैचोटि चाहिँ जुन मुद्दा दर्ता गर्ने व्यक्ति र वकिल मिलेर चाहिँ फैसला गरेर एकैचोटि प्रहरी लिएर चाहिँ घरमा आयो र उसले घरमा आइसकेपछि हामी चाहिँ पुलिसका जाँदाखेरि उसले एकैचोटि जेल चलानीको चाहिँ फैसला गरिसकेको रहेछ। हामी ललितपुर जिल्ला प्रहरी चौकियाँ गयौँ, त्यहाँ बुझ्दाखेरि र एकैचोटि फैसला भइसकेको रहेछ। तर हामी पछि बुझ्दै जाँदाखेरि एकैचोटि हामीले चाहिँ मिलाउने केस गऱ्यौँ, तर उसले सुन्धाराको जेलमा चाहिँ चलान गऱ्यो र के भारैछ भने पछि वकिल र जुन मुद्दा दायर गर्ने मिलेर अनि उसलाई वकिललाई चाहिँ पैसा दिने सर्तमा चाहिँ त्यो फैसला भएको रहेछ। त्यो कारणले हामीले पछि उसलाई चाहिँ केही पैसा दिएपछि अनि उसले वकिललाई दिएर अनि त्यस पछाडि त्यहाँको राजस्व तिरेपछि फेरि उसले चाहिँ छुटकारा दियो। त्यो भनिसकेपछि एकैचोटि अदालतले यस्तो पनि गर्दो रहेछ कि बिना जानकारी बिना पुर्जी सिधै जेल चलानेसम्म गर्दो रहेछ। यो चाहिँ मैले तितो अनुभव गरेको छु। यो मेरो आन्तीलाई चाहिँ यो केस परेको र मैले उहाँलाई जेलबाट निकाल्दाखेरि म आफै सिग्नेचर गरेर निकालेको छु। हस्, एकदम धन्यवाद। मेरो नाम प्रदीप कुमार महतो, म सर्लाई अत्रौली। कुनै पनि अब मुद्दा लिएर न्याय माग्नको लागि जाँदाखेरि
त्यहाँनिर सबभन्दा पहिला चाहिँ पैसाको नै कुरा गर्ने गर्दछु र पैसाको कुरा गरिसकेपछि पैसा यदि तिर्छ भने त्यसको मुद्दा लिएर अगाडि बढ्छ नभए बढ्न सक्दैन के कानुनले यो न्याय दिने हो कि पैसाले न्याय दिने हो यो स्पष्ट पारिदिनु होला। नमस्कार, म कृपा भण्डारी, नागरिक सचेतना समूह कास्की पोखराको सदस्य र म पत्रकार पनि हो। नेपाली महिलाहरू त्यसै त न्यायमा पहुँच न्यायालयको त ढोका देख्दै डराएर अलिकति केही पुरुषको भन्दा नेपाली महिलाहरूको पहुँच कम देखिन्छ। कथाको चाहिँ अलिकति सास जुटाएर नेपाली महिलाहरू त्यहाँ पुगे भने पनि त्यहाँ पुरुषलाई भन्दा महिलासँग बढी अलिकति इमोसनल ब्ल्याकमेलिङ, जस्तै पैसाको चाहिँ बढी मात्रामा पुरुषबाट त लिन्छ, भ्रष्टाचार त हुन्छ नै हुन्छ, तर महिलासँग बढी असुलेको चाहिँ हामीले पाएका छौँ कास्कीमा पनि। र त्यसरी असुलेको कारणले गर्दाखेरि अनुसन्धान गर्दा वा आफैले देख्नु भएको कि हजुर, एक दुईवटा केसमा चाहिँ महिलाहरू नै आफै फ्रस्ट्रेट भएर कति पैसा तिरिरहने भनेर त मुख्य प्रक्रियामा जानु अगाडि नै पलायन भएको केसहरू पनि कास्कीमा घटेका छन्। मैले रिपोर्टिङको दौरान पनि ती दिदीबहिनीको केसहरूलाई उठाएको छु र त्यसरी उहाँहरू डराइरहनु भएको छ। अनि कसरी नेपाली महिलाहरूको न्यायमा पहुँच हुन्छ यसको जवाफ? एकदम धन्यवाद मन्त्रीज्यू। अब न्यायालयमा भ्रष्टाचारको कुरा त अघि नै उठ्यो, तर साह्रै महँगो भयो भनेर मान्छेहरू त्यहाँसम्म पुग्ने डराउँदो रहेछ नि त। र निश्चय नै त्यो व्यक्ति व्यक्तिमा डिपेन्ड गर्छ। अब जुन वकिल साहब कहाँ उहाँहरूले जानुभयो होला, जुन दुई तिनवटा कुरा आएको छ, उहाँले कुन तरिकाले ट्रिट गर्नुभयो। अब कोही व्यक्ति अब पैसा कमाउनेको लागि आएको छ, कोही व्यक्ति तपाईँको सेवा गर्नको लागि आएको छ, त्यो व्यक्तिमा डिपेन्ड गर्छ। त्यस कारणले गर्दाखेरि म न्यायपालिका तपाईँको महँगो भयो मलाई जस्तो लाग्दैन। तर यहाँ धेरैको भनाइ सुन्दा त त्यहाँ जानै एकदम धेरै पैसा चाहिन्छ भनेर जानै डराउने त्यो रहेछ नि त। एउटा तरिका त्यो भने वकिलको मार्फत जुन जानुपर्ने हो त्यो हो। अब अर्को कुरा जुन अब आउँदाखेरि अब न्यायाधीशसम्म घुस दिने कुरा जुन आउँछ त्यो कुरा अब महँगो हुनसक्छ कसैको लागि, किनभने अब घुस दिने कुरा त कतिसम्मको कुन केसको कुरा हो त्यो त उहाँलाई भन्नु। मन्त्रालय सम्हाल्दाखेरि भ्रष्टाचार हुन्छ भनेर त धेरै ठाउँमा भनेको, तपाईँले भनेको पढ्न पाइएको थियो, खास कसरी त्यहाँ भ्रष्टाचार हुँदो रहेछ न्यायालयभित्र? होइन, अहिले नै वकिल साहबले पनि भन्नुभयो, सबैजनाले भन्नु, त्यसको माध्यम भनेको त्यही हो। त्यसै कारणले हामीले पनि ट्रेस गर्नले अप्ठ्यारो भइरहेको छ। मेरो कहाँ त जो साथी आउनु भएको छ अहिले पनि म भन्छु माध्यमबाट या तपाईँका मिडियाबाट, यदि कुनै न्यायाधीशले कुनै वकिलले पैसा खान्छ भने तपाईँको न्यायाधीश घुस दिनावालालाई, त्यस्तोलाई तपाईँहरूले सम्पर्क गर्नुहोस्, कानुन मन्त्रालयमा सम्पर्क गर्नुहोस्, हामी सिधै जे हुन्छ तर दुई चारजनालाई हामीले त्याग गर्नुपर्छ। हामी जबसम्म अगाडि बढ्दै हुन्छ भन्नाले के तपाईँ कारवाही गर्नु? गर्छौँ हामी एकदम। त्यसो भएदेखि रणबहादुर बम जो अहिले सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्छ, उनलाई न्याय परिषदले बलराम केसीको समय जगतमा अध्ययन गर्ने एउटा समिति बनाएपछि त्यो समितिको प्रतिवेदनको आधारमा महाभियोगको मुद्दा लगाउनु भनेर पठाएको, न्याय परिषदले पठाएको किन अहिलेसम्म तपाईँहरू कारवाही? अब यो कस्तो भने न्याय महाभियोग लगाउनको लागि त्यो कानुन मन्त्रीले गर्न सक्दैन, त्यो कानुन मन्त्रीको तपाईँको त्यसमा कुनै भूमिका हुँदैन। अर्को कुरा कसले गर्छ त त्यसो भए? संसदले गर्छ, संसदबाट दुई तिहाई बहुमतले तपाईँको पास गर्नुपर्छ। दुई तिहाई भनेको जबसम्म तिनवटा ठुला ठुला पार्टीहरू जुन अहिले हाम्रा देशका, अब म त ब्रह्मा विष्णु महेश भन्दै गर्छु उहाँहरूलाई, जुन हुनुहुन्छ उहाँहरू चाहनुहुन्न भने त्यो महाभियोग लाग्न सक्दैन। न्याय मन्त्री, न्याय परिषद जो चाहिँ न्यायाधीशहरूको नियुक्ति सरुवा बढुवा र आवश्यक परे कारवाही गर्ने निकायको तपाईँ सदस्य हुनुहुन्छ, अनि तपाईँले कारवाही गर्न नसके कसले गर्छ? कानुनैमा छैन, हामी के गर्न सक्छौँ? हामीले यहाँबाट हो त शम्भु थापाजी, यो न्याय परिषद 2047 जो 66 पछिल्लो पटक संशोधन भएको थियो त्यसमा केही पनि प्रावधान न्याय परिषदले त्यस्तो कानुनी कारवाही गर्ने कुनै अधिकार छैन? सर्वोच्च अदालतको न्यायाधीशलाई छैन। अब त्यसमा के हुन्छ त, के कारवाही नै हुँदैन, महाभियोग लाग्दैन? यो सभामुखको र संविधान सभाको अध्यक्षले अग्रसरता लिनुपर्ने विषय हो। भनेपछि जसलाई महाभियोगका लागि सिफारिस गरिएको छ ती न्यायाधीश र सभामुख बीच निकै नजिकको सम्बन्ध भयो भने कारवाही हुन सक्दैन? मैले तपाईँलाई जानकारी दिने, किन यो संसदको विषयवस्तु हो, यो वास्तवमा कानुन मन्त्रीज्यूको विषयवस्तु होइन। कसरी कानुन मन्त्री आफै सांसद हुनुहुन्छ, संसदको सदस्य हुनुहुन्छ, त्यो अग्रसरता उहाँले त्यो दृष्टिकोणले लिन सक्छ, र उहाँलाई तपाईँको कानुन मन्त्रीको हैसियतले म टेबल गर्छु भन्ने छैन, विधेयक टेबल गर्न सक्नुहुन्छ। त्यो त पुरानो केस भयो, त्यस भए अब अहिले नयाँ जुन आएको छ तत्कालीन विशेष अदालतका न्यायाधीशहरू भूपदोज अधिकारी चोलेन्द्र शमशेर
राणा र कोमलनाथ शर्मा उहाँहरूको हकमा चाहिँ के हुन्छ त? न्याय परिषदबाट त्यसमा छ, त्यो उहाँहरू विशेष अदालतको हुनुभएको कारणले गर्दाखेरि उहाँले न्याय परिषदले कारवाही गर्ने जुन प्रावधानहरू छ त्यो अनुसार गर्छ होला। र अब उहाँहरूको पुरै पाठ आइसकेपछि अब एउटा सामान्य पत्रकारको हैसियतले मैले त 43 पृष्ठ लामो बहस पढ्न पाएको छु भने तपाईँले पढ्न पाउनु होइन, हामी कहाँ आएको छैन, त्यो अफिसियल रूपमा आउनु पर्यो नि, कमसेकम सर्वोच्चको फैसला यो गर्नुहोस् भनेर अफिसियल रूपमा सर्वोच्च अदालत त्यही न्याय परिषद कार्यालय पनि त्यहीँ सक कति दिन लाग्छ त्यहाँ आउनु? होइन मैले भनिसकेँ कि बाटोको म्याद 35 दिन हुन्छ क्यारे, त्यही 35 दिन हुनसक्छ, त्यो पनि हुनसक्छ बाटोको म्याद, तपाईँ एउटै भवन भएको दुईटा कार्यालयको 35 दिन म्याद कुरेर बस्नुहुन्छ? होइन यो पनि हुनसक्छ नि, न्यायबाट अलिकति जटिल हुन्छ क्या, जटिल त हुन्छ, म तदारुकता खोज्दैछु मन्त्रीज्यूको हैसियतले यसलाई इनिसिएसन, यो त उहाँको इनिसिएसन लिनुपर्ने विषय पर्छ नि फेरि, त्यो म लिन्छु, म भनिरहेको छु, म विश्वास दिलाउन चाहन्छौँ हामी केसमा कारवाही हुन्छ, त्यसमा पनि अब केस हेरेर हुन्छ, किनभने फैसला भनेको त उल्टिन्छ तपाईँको, नत्र भने एउटै तहबाट फैसला गरे भइहाल्छ नि, त्यस कारणले गर्दा केस उल्टिने होइन, सर्वोच्च अदालतले न्यायाधीशहरूले फैसला गर्दा न्याय सम्पादन कार्यमा विचलित भएको प्रष्ट देखिएको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि सिफारिस गरेको छ। होइन यसमा कस्तो भयो, विचलन कसको हो त्यो न्याय परिषदले, अब मेरो विचारमा त्यो विचलन अब सर्वोच्चको हो कि न्याय विशेष अदालतको हो, त्यो अब छलफल गरेर त्यो सर्वोच्चले विशेष अदालतका तत्कालीन न्यायाधीशहरूको भनेर उहाँले भनिसकेपछि मात्रै होइन नि, न्याय परिषद भनेको उहाँभन्दा माथि हो कि, किनभने यदि अब तपाईँहरूले फेरि यो फैसलामाथि अनुसन्धान अध्ययन गर्नु बिना छानबिन गरिकन त त्यस्तै तपाईँको कसैले भनेरै त गर्ने होइन नि, त्यसको बारेमा छलफल हुन्छ, हाम्रो छलफल भइसक्यो, जो दोषी हुन्छ यदि न्याय परिषद हाम्रो सर्वोच्चका दोषी हुन्छन् भने उहाँमाथि कारवाही हुन्छ, यदि विशेष अदालतका हुन्छन् भने उहाँमाथि कानुन बमोजिम कारवाही हुन्छ। हो त शम्भु थापाज्यू, विधिको शासनले जे भन्छ त्यही कुरा बोल्नुपर्छ, अब त्यो प्रमाणको मूल्याङ्कन गर्दाखेरि ढल्केको, रिश्वत लिएको, मुलाइजा गरेको, अन्य प्रभाव परेको सोध्नु पर्ला, बुझ्नु पर्ला, जसलाई तपाईँ दोषी ठहर गर्दै हुनुहुन्छ उसलाई सुनवाईको मौका त दिनै पर्ला होइन, तपाईँले अगाडि गरेको फैसला किन यस्तो, तर अहिले भर्खर तपाईँले सर्वोच्चले गरेको फैसला नजिर हुन्छ भनेर भन्नुभएको थियो, अदालत सर्वोच्चसँग त्यो अधिकार छ, शक्ति छ, सुशीला कार्की जो त्यो बेन्चमा हुनुहुन्थ्यो जसले फैसला गर्नुभयो उहाँले के भन्नुभएको छ भने एउटै बारीबाट एउटै वर्षमा धान पनि फल्ने आँप पनि फल्ने र एउटा कि आँपको बोटमुनि धान फल्यो त भनेर उहाँले प्रश्न गर्नुभएको छ, त्यो हिसाबले मूल्याङ्कन गरेका रहेछन् विशेष त्रुटि रहेछ भनेर होइन, तपाईँ र मेरो कुरा ठिक छ, तपाईँले गर्नुभएको कुरा ठिक छ, तर तपाईँले एउटै बारीबाट आँप पनि फल्ने, तोरी पनि फल्ने, धान पनि फल्ने, केराउ पनि फल्ने, कस्तो खालको त्यो बारी थियो भनेर त सोध्नु त पर्यो, भनेपछि प्रष्टीकरणको मौका चाहिँ दिनु पर्यो भन्न खोज्नु भएको, एउटा भनाइ प्राकृतिक न्यायको सिद्धान्त छ, जसलाई तपाईँ दोषी ठहर गर्दै हुनुहुन्छ उसलाई सोध्नुपर्छ, उनीहरूलाई कारवाही हुन्छ भन्ने कुरामा तपाईँ कति त्यो त उहाँ मन्त्रीज्यू भनिरहेछु, एकदम कारवाही हुन्छ मैले भनिसकेँ, प्रधान न्यायाधीशज्यू एकदम निश्चय नै बुझ्नुहोस्, यदि उहाँहरूले दोषी हुनुहुन्छ भने निश्चय नै कारवाही हुन्छ यो म विश्वास दिलाउन चाहन्छु। तपाईँ कानुन मन्त्री भइसकेपछि अहिलेसम्म त्यस्तो न्याय सम्पादनमा विचलन आएको, रिश्वत लिएको, कुनै आर्थिक प्रलोभनमा परेको त्यस्तोलाई कारवाही भएको छ कसैलाई? कुनै व्यक्ति आएकै छैन, म त अहिले पनि भनिरहेछु आउनुहोस् न, को व्यक्ति रिश्वत दिन्छ आउनु त पर्यो, हामीले त तपाईँको त्यस्तै व्यक्ति रिश्वत खाएको भन्न मिल्दैन नि, कुनै व्यक्ति आउँछ भने प्रमाणसहित आउँछ भने प्रमाण हामी उसको सहयोग गर्छौँ प्रमाण जुटाउन, त्यो पनि भनिरहेछौँ, त्यसको लागि हाम्रो पिपुल्सको सहयोग चाहियो, जुन व्यक्ति हुनुहुन्छ उहाँहरूको सहयोग चाहियो, त्यो गरेर भने त तपाईँलाई सहयोग गर्ला, अब एउटा न्याय परिषदबाट नै महाभियोगको प्रस्ताव महाभियोग लाउनुपर्छ भनेर संसदमा गएको कुरा त कार्यान्वयन हुन्न, अब जनताले तपाईँलाई भनेर के होला त फेरि? त्यही त, अब त्यसको बारेमा त अब जुन कानुन सम्बन्ध छ कानुन सम्बन्धभन्दा माथि त उठ्न सक्दैन नि, तपाईँ र म पनि फेल खाएको हो, हेर्नुहोस् संसदमा पठाएको छ, तपाईँ र मेरो राष्ट्रको तलब खाइराख्नु भएको छ, उहाँलाई काममा लगाइएको छैन, उहाँले पारिश्रमिक पाउने कि नपाउने, भत्ता पाउने, तपाईँ र मेरो करको पैसा गएको छ नि, हेर्नुहोस् न सभामुखलाई त मैले सोध्नुभयो भने मैले विपक्षी दल के अरे सबै राजनीतिक दलका त्यो व्हिपकर्ताहरूलाई भनेको छु भन्नुहुन्छ, सबै पन्छिने मात्रै कुरा छ, हेर्नुहोस् व्हिपकर्तालाई सोध्यो नि म अध्ययन गर्दैछु भनेर भन्नुहुन्छ, होइन होइन यो कहिले टेबल गर्नुहुन्छ हामी हेरिराखेका छौँ भन्नुहुन्छ, अर्कोजीलाई सोध्नुभयो भने होइन, कानुन मन्त्रीलाई अब सोद्धाखेरि मेरो त विधेयक ल्याउने हो भनेर भन्नुहुन्छ, अनि तपाईँहरू म कुरा उठाइराखेका छौँ, अब उहाँ दोषी कि निर्दोषी, सर्वोच्च अदालतले उहाँलाई काम दिनु छोडिसक्यो, हेर्नुहोस् अब अहिलेकै न्यायाधीशमाथि टिप्पणीको बावजुद यदि उहाँहरूले तुरुन्त अनुसन्धान गर्नुभयो भने उहाँहरूको नि मिलिमतो भन्नुपर्छ नि,
कानुन व्यवसायहरूमा खोटोहरू होला नि हेर्नु. सर्वोच्च अदालत नजिर बनाउने शक्ति भएको ठाउँबाट त्यो वाक्य लेखिसकेपछि तपाईँहरू चुबो लागेर चाहिँ बस्नुहुन्छ. तुरुन्तै तपाईँहरूले गर्नुभयो भने चाहिँ मन्त्रीजी तपाईँ न्याय परिषदको सदस्य हुनुहुन्छ. विशेष अदालतका तत्कालीन न्यायाधीशहरूमध्ये भूपध्वज अधिकारी बाहेक बाँकी दुईजना कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर राणा अहिले पनि पुनरावेदन अदालतहरूमा हुनुहुन्छ. उहाँ र तत्काल निलम्बन गर्नु पर्दैन यत्रो सर्वोच्च अदालतबाट त्यो फैसला. आज मैले भनिसकेँ अब किनभने न्याय परिषद त्यहाँ कुरा राखौँला, छलफल गरौँला, छलफल गरेर के डिसिजन आउँछ त्यसको बारेमा तपाईँ सोध्नुहुन्छ भने म भन्छु तपाईँलाई. त्यसमै म सहभागीमा जान्छु. तपाईँहरूलाई चाहिँ अहिले जुन विशेष अदालतको न्यायाधीशको प्रसङ्गमा जुन बहस चलिरहेछ उहाँहरूमाथि कारवाही होला जस्तो लाग्छ कि लाग्दैन होला? तपाईँहरूको विचारमा एकपटक जानौँ न. मेरो नाम चाहिँ रामलीला सुवर्णकार हो. म राष्ट्रिय नागरिक सचेतना सञ्जालको निवर्तमान अध्यक्ष. घर तनाउनु पर्छ. अहिले त एउटा कारवाही भएको छ, त्यो स्वागत योग्य नै छ. जेपी गुप्ताजीलाई जुन कारवाही भयो त्यो चाहिँ राम्रो हो. तर के भने यहाँ मुद्दा कारवाही पनि ढिला भयो भने त्यो ढिला हुनु पनि भ्रष्टाचारी नै हो जस्तो मलाई लाग्छ. र म एउटा प्रश्न हाम्रो मन्त्रीज्यू मार्फत नै जान्छु. जेपी गुप्ताजीले मैले मधेसको मुद्दा उठाएको हुनाले मलाई भ्रष्टाचारको आरोपमा जेल हालिएको छ भन्ने कुराहरू आयो. वास्तवमा त्यो सत्य हो भनेर मलाई उहाँसँग प्रश्न राख्न चाहेको छ. अब यो म कुनै आन्दोलन या कुनै जात या धर्मसँग मैले जोड्न चाहदैन किनभने उहाँको माथि भ्रष्टाचारको मुद्दा लागेको हो. उहाँले अब सर्वोच्च अदालतले प्रमाणित गरेको छ उहाँले भ्रष्टाचार गर्नुभएको छ. कसैले त्यसलाई भन्छ मेरो जातको लागि, मैले मधेसको लागि, कसैले जनजातिको लागि गरेको छ भने म त्यसमा विश्वास गर्दैन. त्यस कारणले गर्दाखेरि त्यो उहाँले जुन भन्नुभएको त्यो गलत होला. त्यो उहाँले भ्रष्टाचार गरेको प्रमाणित भएको कारणले गरेको जस्तो लाग्छ मलाई. तपाईँहरूको पार्टी पनि संलग्न भएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा मध्ये एउटा घटकको अध्यक्ष त गुप्ताजी नै हुनुहुन्थ्यो. अब त्यसले त त्यसलाई त असर नपर्ला नि. तपाईँ केही फरक पर्दैन, त्यो व्यक्तिको उहाँको कारण हो. कोही कुनै मोर्चाको कारणले या कुनै मधेस पार्टीको कारणले होइन, उहाँको व्यक्तिकै माथि लागेको कारणले गर्दाखेरि उहाँले, तर मेरो धारणामा मोर्चाले इन्टरफेयर गर्दैन त्यसमा. मेरो नाम पङ्कज कुमार देव, मेरो घर सप्तरी राजविराज. म मधेसी विद्यार्थी क्रान्ति फोरम नेपालको केन्द्रीय महासचिव. जुन बेला हाम्रो भनिएको थियो यो के भन्छ मातृभाषामा, स्थानीय लेभलमा मातृभाषामा हाम्रो उति लेखन पढन सबै कुरा हुनुपर्छ भनेर, त्यसमा सर्वोच्च अदालतले त्यसलाई खारेज गर्यो. त्यस्तै त्योभन्दा अगाडि शान्ति सम्झौता गर्दाखेरि जुन सेना समायोजन भनिएको थियो त्यो अहिले भइरहेको छ लडाकु समायोजन. त्यही बेला त्यही सरकारले गरेको 22 बुँदे 8 बुँदे सहमति जसमा लेखिएको छ कि मधेसीको सामूहिक प्रवेश हुन्छ भनेर, त्यो कुरा अहिले अदालतले हस्तक्षेप गरेको छ. अदालत त्यो हस्तक्षेप गरेको छ भने मधेसीको त्यो मुद्दालाई यहाँ अहिले शान्ति सम्झौतामा जुन लडाएको छ त्यो पनि हस्तक्षेप गर्नुपर्ने हो. के यो मधेसी विरोधी होइन? कुम बहादुर खड्का कि कसको भएको थियो अहिले भर्खर लगभग 2-4 महिना अगाडि, उहाँको पनि अहिलेसम्म त्यस्तो कुनै आएको छैन सर्वोच्च अदालतबाट. भने तपाईँलाई मात्र गरियो चिरञ्जीवी वागले मधेसका हुन् त त्यस भएदेखि धेरै कम भएको छ. जुन मधेसमा एउटा हेर्नुहुन्छ भने प्रसङ्ग भन्दाखेरि यहाँ 90% मधेसको कुरा उत्यो गरिन्छ र त्योभन्दा कम अरू प्रसङ्गमा गरिन्छ. त्यो अदालत पनि मधेसप्रति बाहेक छ भन्ने तपाईँलाई लाग्छ? त्यही लाग्छ. त्यही अनुसार मैले क्वेसन गर्छु के साँच्चै नै न्यायपालिका सही छ, सही छैन भने. एकदम धन्यवाद तपाईँको विचारको लागि. हो त मन्त्रीज्यू, त्यस्तो न्यायपालिका मधेसप्रति दुराग्रह राख्ने वा बाहेस छ त? अब कस्तो भने न्यायपालिका भनेको कुनै पनि समुदायप्रति बायस्ड हुनु हुँदैन, त्यो निश्चय सिद्धान्त त्यही हो. अब कुनै केसहरूमा जुन फैसला आएको छ बिचमा, अब 2-3 केस जस्तै सेनाको कुरा गरौँ हामी, अहिले नागरिकताको सम्बन्धी अहिले कुरा आएको छ, सर्वोच्चले तपाईँको रोक दिएको छ. यो 2-3 केस हेर्दाखेरि किनभने हामी जुन पदमा छौँ त्यो हिसाबले भन्दाखेरि हामी त्यो त भन्दैनौँ, तर निश्चय नै तपाईँको जनताले त्यो फिलिङ गरेको छ कि न्यायपालिका भनेको मधेस विरोधी काम गरिरहेको छ. त्यो निश्चय नै फिलिङ गरेको हो. त्यो हाम्रो सर्वोच्चले या न्यायपालिकाले यो कमसेकम यस्तो काम गर्नुपर्छ कि कमसेकम उसको प्रति जुन आस्था छ, विश्वास छ, त्यो हरेक व्यक्तिले महसुस गरोस्. त्यो न्यायपालिकाले एकदम सोच्नुपर्ने कुरा हो. समु थापा, तपाईँलाई पनि त्यस्तै लाग्छ? यसो हेर्नुहोस्, म यो कुरामा मान्यता राख्दछु कि मधेसको मधेसका जनताहरू धेरै कुराहरूबाट विस्थापित हुनुहुन्छ. तपाईँले जङ्गलको प्रयोगदेखि लिएर उहाँहरूको प्राकृतिक प्रयोगदेखि लिएर हेर्नुभयो भनेदेखि यो कुराहरू उठाउन सकिन्छ. तर मधेसको मान्छेलाई मात्रै भर्ना गर संविधानले भन्दैन. हेर्नुहोस् है कि संविधान वा कानुन चेन्ज गरिदिनुहोस् तपाईँहरू,
तर कमजोरी कहाँ छ भन्नुहुन्छ भने कमजोरी तपाईँले जहाँबाट ल्याउनु पर्ने कुरा हो त्यहाँ तपाईँको कमजोरी। भनेपछि मधेसका नेताहरू आवश्यक कानुन चाहिँ परिवर्तन गर्नुहुन्न, अदालतले गरेका फैसला चाहिँ बायस भयो भन्ने हो। तपाईँले न्यावारको मात्रै भर्ना, छेत्रीको मात्रै भर्ना, पहाडेको मात्रै भर्ना, त्यस्तो पनि सम्झौता हुन्छ त? हो, त्यसमादेखि शम्भु थापाज्यू मैले यो प्रसङ्गलाई चाहिँ यहाँनिर राखेँ, अरू सहभागीको म विचार लिउँ है त। म एम कुमारी हुन्छन्, घर मेरो रामी छाप, हाल नेपाल ल क्याम्पसमा अध्ययनरत छु। मेरो प्रश्न मन्त्रीज्यूलाई, मुलुक यतिखेर भ्रष्टाचारले आक्रान्त छ र भ्रष्टाचार सम्बन्धी मुद्दाहरू सर्वोच्च अदालतमा अहिले पनि कैयौँ लगभग 420 बढी मुद्दाहरू चाहिँ अन्यलमा छन्, ती विचाराधीन छन्। जनताको भावना के हुन्छ भन्दाखेरि भ्रष्टाचारीलाई तत्काल कारवाही होस्। मन्त्रीज्यूलाई के प्रश्न सोध्न चाहन्छु भने, तपाईँको यस विषयमा स्पष्ट धारणा के हो? भ्रष्टाचारीलाई कारवाही कहिले हुन्छ, या जेपी गुप्ताको जस्तै फेरि 9 कुर्नुपर्ने हो कि, या तत्काल कारवाही हुन सक्छ, या त्यसको लागि तपाईँको स्पष्ट धारणा के हो त्यो बताइदिनु हुन म यहाँ समक्ष मेरो प्रश्न राख्न चाहन्छु। हस्, एकदम धन्यवाद याम कुमारजी। भ्रष्टाचारीलाई सबभन्दा छिटो कहिले कारवाही हुन्छ म जवाफ लिइहाल्छु मन्त्रीज्यूको। मेरो बस चल्यो भने म त न्यायाधीश होइन, त्यहाँ विदिन 1 भ्रष्टाचारीलाई कारवाही गर्छु। न्यायाधीश नियुक्त गर्ने चलाउने ठाउँ न्याय परिषदमा होइन, एकैछिन है। तर उहाँले जुन भन्नुभयो, अब कारवाही गर्ने ठाउँमा सर्वोच्च अदालतमा मुद्दा हो, त्यो न्याय परिषदमा पनि मुद्दा परेको होइन। अब त्यसको प्रक्रिया हुन्छ, समय हुन्छ होइन, तर यो निश्चय नै हो छिटो हुनुपर्छ। तपाईँको न्याय कुनै पनि निर्णय गर्दाखेरि ढिलो हुनु हुँदैन, सकेसम्म जति छिटो हुन्छ त्यस्तो भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, ताकि आगामी दिनमा कसैले भ्रष्टाचार नगरोस्। मुद्दा दायर गरेको 9 बल्ल एउटा मुद्दा फैसला भयो, त्यो अहिले पनि छ, 9 लाग्नै हुँदैन। तपाईँको जुन हाम्रो न्यायाधीशहरू हुनुहुन्छ उहाँको कमी कमजोरी नै हो, त्यस कारणले गर्दाखेरि भइरहेको छ। त्यसको बारेमा पनि त्यहाँ सुधार्ने ठाउँमा तपाईँ हुनुहुन्छ। मैले भनिरहेको छु, न्याय परिषदकै ऐनमा हामी संशोधन गर्न लागेका छौँ। कति दिनमा कसरी गर्ने, कुन आधारमा गर्ने, अहिलेको जुन समय दिएको छ त्यो पुरा भएन कि के भयो, त्यो आधारमा हामी एकदम विस्तृत छलफल गरेर अहिलेकै न्याय परिषद एनबाट हामी केही संशोधन गरेर त्यसपछि नियमावलीमा जुन बनाउनु पर्ने भनेर नियमावलीमा बनाउँछौँ, त्यसपछि अगाडि हामी बढ्नलाई हाम्रो होमवर्क भइरहेको छ। म न्यायाधीशमा आफ्नो पनि मेरो केही धारणा राखौँ है। एउटा कुरा के हामीले बुझ्नुपर्छ भन्नुहुन्छ भने, धेरै न्यायाधीश राखेर मात्रै न्याय हुँदैन, हेर्नुहोस् त्यो भद्रगुल हुन्छ। त्यसै कारण मान्छेले छिटो होइन छिटो हेर्नु न, अब म तपाईँलाई भन्छु, तपाईँ र मलाई नियमित गर्ने अहिलेसम्म सिस्टमै बन्न सकेन। तपाईँहरूले राख्नु भएको प्रश्न न्यायमा पहुँचको कुरा हो। हाम्रो 12 कानुनी सहायता परियोजना छ, उहाँहरूले राख्नु भएको कुरा हाम्रो 75 जिल्लामा छ, हेर्नुहोस् त्यो कानुनी सहायता परियोजना पहुँच पुगेन भने तपाईँहरूले त्यहाँबाट निशुल्क गर्छौँ हामी, हेर्नुहोस् त्यहाँ हामीले फन्ड राखेको छ। अब सहायता परियोजनाबाट त्यो त गर्नु होला, तर सर्वोच्च अदालत बार एसोसिएसनको वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको संयोजकत्वमा बनेको एउटा समितिले गरेको अध्ययनमा न्यायाधीश र मुद्दाका पक्षबीच भ्रष्टाचार गराउन सम्पर्क सूत्र चाहिँ, पैसाको सम्पर्क सूत्र 29 बिचौलिया हुन्छन्। त्यो मध्ये नम्बर 1 कानुन व्यवसायहरू र त्यसमा बार एसोसिएसनका नायिकीहरू छन् भनेर त्यो प्रतिवेदन उहाँले बुझाउनु भएको छ। ठिक छ, होइन उहाँले ठिक छ, उहाँले बुझाउनु भयो भनेदेखि अब मैले त्यो त उहाँले पत्ता लगाएर बुझाउनु भयो नि, मैले यसमा के भन्ने त प्रतिवेदन छ भने तपाईँको होइन होइन। बार एसोसिएसनका नायिकी भनेर भनेको तपाईँले सुन्नु न, बार एसोसिएसनको नायिकी भनेर भन्नुभएको, बार एसोसिएसनको अध्यक्ष हो भने तपाईँले फलानु अध्यक्ष हो भन्नुहोस्। प्रेमबहादुर खड्काजी अहिले हुन्छ, हिजो म थिएँ, अति हरिहर दाल, सिन्धुनाथ प्याकुरेल, यत्रो कानुन व्यवसाय यहाँ धेरै साथीहरू हुनुहुन्छ। तपाईँका पठाएको फलानु मुद्दा, पूर्व मेचीदेखि पछि महाकालीबाट आएको फलानु मुद्दामा तपाईँले चाहिँ के भने न्यायाधीशलाई घुस खुवाउनु पर्यो र पैसा माग्नु भनेर उठाइदियो भयो नि त एकजना, तपाईँले नेपालीको बानी खुवाउन चाहिँ खुवाएर नि खाना पनि खाएर नि त्यो हेर्नुहोस्, नेपालीको बानी के भएर बिग्रिएको भने तपाईँ आउनुभयो भने तपाईँ मलाई के भन्नुहुन्छ, वकिल साहब जसरी पनि यो मुद्दा जित्नु पर्यो, तपाईँ मुद्दा लिएर आउनुहोस् होइन, वा मन्त्रीज्यूले फोन गर्नुभयो भने मलाई थापाजी यो जसरी पनि जिताउनु पर्छ मेरो यो कार्यकर्ताको मुद्दा छ, हेर्नुहोस् त्यो जसरी भित्रको तत्त्व चाहिँ के हुन्छ, यो भित्र तपाईँ र मैले सुधार्नु पर्ने, जसरी पनि चुनाव जित्नै पर्यो अनि बन्दुक पड्किन्छ अनि पैसा पड्किन्छ। मैले भन्न खोजेको त्यो जसरी पनि तपाईँ आउनु न मेरो अफिसमा, तपाईँ एक दिन के गर्नुहोस् भनेदेखि 5-7 आउनुहोस् नारायणजी, अनि त्यहाँ झगडियाको टेन्डेन्सी हेर्नुहोस्, होइन वकिल साहब यहाँ सब कुरा हुन्छ। त्यसो भनेपछि तपाईँ जसरी पनि भनेपछि जिताइदिनुहुन्छ, त्यसरी मैले त्यो भित्र तपाईँ जसरी पनि भित्र तपाईँ जानुभयो भने नैतिकता छोड्नुभयो,
समाजमा उभिनु नै बेकार छ नैतिकताको उसमा, इथिक्सको दृष्टिकोणले. तर झगडिया आउँछन् कसरी, यहाँ धेरै कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, जसरी पनि हेर्नु, चाहे मधेसको आउनुहोस् चाहे पहाड, यसमा कलरको फरक छैन. यहाँहरू सबैलाई म पुनः स्वागत गर्छु र छलफल अगाडि बढाउँ. एकजना सहभागीको म प्रश्न लिन्छु. भविश्वर पौडेलजी. भविश्वर पौडेल, म नेपाल ल क्याम्पस एलएलएम फर्स्ट इयरको स्टुडेन्ट हुँ र मेरो प्रश्न वरिष्ठ अधिवक्ता शम्भु थापा, यो जुन भ्रष्टाचारको मुद्दाहरू छ अहिले, यो ट्रेन के छ भनेदेखि, ठुला मुद्दाहरू प्रत्येक एउटा राजनीतिक दृष्टिकोणका ठुला वकिल कहाँ प्रत्येक कहाँ लैजाने, अनि त्यो ठुला वकिलहरूले सबैले त्यहाँ गएर बहस गर्ने र प्रत्यक्ष परोक्ष रूपमा न्यायाधीशलाई पनि प्रभावमा पारेर त्यो मुद्दा तपाईँको भ्रष्टाचार अथवा अरू सजायको भागीदार हुने मुद्दामा पनि सजायमा मिनिमाइज गर्नदेखि लिएर त्यसलाई छुटाउनेसम्मको त्यो हरकतमा वकिलहरू लाग्ने खालको ट्रेन अहिले छ. अब यो नेपाल बारबाटै तपाईँको के छ त भन्दाखेरि, निर्णय गराएर अथवा उहाँहरूले यस्ता भ्रष्टाचार जुन राष्ट्रको विरुद्धमा हुने मुद्दा हुन् त्यस्ता व्यक्तिका मुद्दाहरू नहेर्ने एउटा कमिटमेन्ट उहाँले आजै यहीँ गरिदिएर त्यसमा लाग्नुभयो भने के हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो. धन्यवाद. यसको उत्तर दिइहालौँ. पौडेलजी, तपाईँले यो संविधानमा को सबै कुरा तपाईँले न्यायपालिका सोचिसकेपछि संविधानमा कानुन व्यवसायीको अधिकार पनि मौलिक हकमा लेखिया छ, त्यो मेटिदिनुहोस्, ठिक छ, आउँदो संविधानमा मेटिदिनुहोस्. तपाईँ पनि त्यही पेसामा हुनुहुन्छ, नम्बर एक. मेरो पेसा पेसा हो, होइन, मेरो व्यवसाय तर मैले बोलेको कारणले न्यायाधीश प्रभावित हुन्छ भन्ने होइन. तपाईँले पारदर्शिताको लागि वकिल आएको किन भन्नुहुन्छ भने अर्काको सट्टामा तर्क गर्न आएको, यसको जन्म, यसको जन्मै अर्काको छ. बोल्न नसक् म बोल्न सक्दिनँ, नभए तपाईँहरू म वकिलै जन्मिँदैन थियो. पहिला बोल्न नजान्ने मान्छे म त बोल्न सक्दिनँ भने हेर्नुहोस् के गर्ने त, बोल्न नसक्नेको त्यसै सजाय गर्ने त. अघि मैले सुनवाईको मौका भने तपाईँलाई को विश्वास लाग्छ भन्दा नारायणजी जस्तो मान्छे विश्वास लाग्छ भने, अनि नारायणजीलाई राखिदिएपछि उसको यो यो कुरा हो भनेपछि त्यतिसम्म पैसा नलिकन बोल्नुभयो. तर पछि बिस्तारै तपाईँ पैसा लिन थाल्नुभयो. पैसा लिन थालेपछि अनि के बोल्न थाल्यो, नभएको तर्क पनि गर्न थाल्यो, नभएका कुराहरू हामीहरू चाहिँ तर्क गर्न थाल्यौँ, त्यहाँबाट विचलन आयो भनिन्छ. म तपाईँको ए बाबा त्यही विश्वासले फैसला गरेका कति मुद्दामा म वकिल छु, त्यो प्रमाणको मूल्य न्यायाधीशलाई प्रभाव पर्दैन. पर्ने भएको जेपी गुप्तामा पर्नुपर्ने नि त, चिरञ्जीवी वाग्लेकोमा पर्नुपर्ने नि त, गोविन्दराज जोशीको हदम्यानमा पर्नुपर्ने नि त. हो शम्भु थापाजी, उहाँको प्रश्नको आशय के थियो भने, जस्तो मुद्दा आए पनि बहस गर्नु वकिलहरूको पेसागत धर्म. आई एम नट ए जज, म न्यायाधीश होइन, मैले जज गर्न सक्दिनँ यो. तर मेरो सिद्धान्त फेरि बहस गर्नु तपाईँहरूको पेसागत धर्म. फेरि म भन्छु, फर्स्ट कम फर्स्ट सर्भ, म केस पनि तपाईँको सिलेक्सन गर्दिनँ, चाहे लोग्ने आउनुहोस् चाहे स्वास्नी मानिस आउनुहोस् चाहे जो आउनुहोस्, जस्तो मुद्दा आए पनि बहस गर्नु. हेर्नुहोस् बिबिसीको यही प्रोग्राम, बिबिसीको बिबिसीले गरेको होइन, बिबिसी ट्रस्टले गरे आयो, यहीँभित्र पनि भ्रष्टाचार छ. तपाईँले के त्यो भित्र छ डाइरेक्टरको भ्रष्टाचार छ, हामीले सबै हेरेका छ नि. ८४ करोडको मुद्दा तपाईँहरूको दायर छ, यहीभित्रको बिबिसी ट्रस्ट भित्रको करोड होइन लाखको, 84 लाखको मुद्दा, 82 लाखको दुईजना कर्मचारी अहिले हिरासत हो. तर कन्ट्री डाइरेक्टर छ त, जसले बिलमा सही गर्यो त्यो छैन, नेपालीलाई तपाईँको ल्याएर यो मुद्दामा त म बहस गर्दै छैन. अब मेरो प्रश्न सुन्नुहोस् है त, मैले तपाईँलाई सुन्न चाहेको र भविष्यर जीले भन्नुभएको प्रश्नमा, तपाईँहरू जस्तो मुद्दा पनि बहस त गर्नुहुन्छ त्यो तपाईँहरूको पेसागत धर्म हो, तर कहिलेकाहीँ तपाईँ आफैले गरेको बहस आफैले लिएको मुद्दा पनि त्यो मुद्दाले चाहिँ समाजलाई नै अलिकति घाटा पुर्याइरहेको, त्यसपछि समाजमा अनैतिक कामलाई नै प्रश्रय दिइरहेको जस्तो मनभित्र कता कता चाहिँ लाग्दैन? मनभित्र त के आउँछ मनभित्र त घरि साधु बनु आउँछ होइन, घरि सन्त बनु आउँछ, घरि राष्ट्रपति बनु आउँछ, घरि पत्रकार बनु आउँछ,
हेर्नुहोस् होइन, मन त बडा खेलिरहने कुरा रहेछ, त्यो मनभित्रको कुरा होइन, के आउँछ के आउँदैन हेर्नु न, भरि तपाईँको घर परिवारसँग दिक्क लाग्छ होइन, यो यो त्यस कारण त्यो मनभित्रको कुरा के गर्नुहुन्छ, जुन जुन मैले तपाईँको व्यवहार गर्छु, व्यवहारको कुरा गर्छु, व्यवहारमा मैले छोडेको छुइनँ, म लुकाउँदिनँ, अहिले म अफिस जान पाएको छैन, तपाईँ जस्तो मुद्दा पठाउनुहोस् म लिन्छु। श्रुति कुमारी रेग्मी, अधिवक्ता, काठमाडौँ। भनिन्छ न्यायालय बच्चाहरूको माउ हो, जसले चाहिँ आफ्ना बच्चाहरूलाई चिलबाट जोगाउँछ, तर अफसोस हाम्रा न्यायालयहरूमा प्रवेश गर्ने बित्तिकै तारिक थाम्ने, म्याद पठाउनेदेखि जस्ता साना साना कार्यविधिदेखि लगेर हरेक स्टेपहरूमा अदालतभित्रका कर्मचारीहरूबाट आर्थिक लाभको आशा गरिन्छ, र यस्तो अवस्थामा यसलाई रोक्नको लागि के गर्न सकिन्छ, र यस्तो अवस्था हुनुमा ती कर्मचारीहरू मात्रै जिम्मेवार छन् कि अन्य पक्षहरू पनि जिम्मेवार छ? म रामहरि त्रिपाठी, वैतनिक कानुन व्यवसायी, सर्वोच्च अदालत। यो सर्वोच्च अदालतमा अथवा सबै अदालतहरूमा कानुन व्यवसायी र पक्ष जो पक्षहरू हुन्छन् उनीहरूले पटक पटक यो पेशी स्थगित गर्ने निवेदन चाहिँ इजलासमा पेस गर्छन्। त्यसरी पेस गर्दा कहिलेकाहीँ त काउ बाहिरको परिस्थिति नै परेको हुन्छ, बिरामी हुन्छ, तर कस्तोसम्म देखियो भने दुई तिन पटकसम्म नक्कली मलामी गएको बेहोरा उल्लेख गरेर पनि त्यो आफूले फेभर नगरे फेभरेबल नहुने खालको न्यायाधीश भयो भने बेन्च त्यसरी स्थगित गरेको देखियो। यो साँच्चै सर्वोच्च अदालतको सबै न्यायाधीशहरूको एकरूपता हुँदैन फैसलामा, यो कुरा ठिक हो। त्यो एकरूपता नभएकै कारणले लिबरल न्यायाधीश खोज्नको लागि त्यसरी पेशी स्थगित गरिएको हो, वा त्योभन्दा पछाडि अरू कुनै केही तत्त्वले पनि काम गर्छ, अरू कुनै कारण पनि हुन्छ, अथवा मानव सेटिङ अथवा कुनै त्यस्तो चिज पनि हुन्छ। हामी यो नयाँ नयाँ भएको हुनाले र हजुर आज एकदम खुलेर कुरा गर्नुभएको हुनाले यो राखिदिनुहुन्थ्यो कि भन्ने मेरो प्रश्न। यो मुद्दा पर सार्न कतिचोटि बिरामी हुनुहुन्छ होला, तपाईं चाहिँ कतिचोटि झुटो मलामी जानु भयो होला? म गइन, संसारमा सबैले आफूलाई चाहिँ दुहाई नै दिन्छन् होइन, सत्य त आफू मात्रै भन्छन्, त्यही नै गलत हो, त्यस कारण म केही पनि भन्दिनँ। उहाँले किनभने सिनियर वकिलहरूकै सवालमा यो प्रश्न उठाउनु भएको, अलिकति चलेका कोही गरेका होइन, त्यस त्यो हुने बित्तिकै नम्बर एक त्यस्तो न्याय परिषदमै तपाईँले दर्ता गर्नुभएको भए हुने होइन, एउटा एउटा घ उ त रहन्थ्यो। यो गर्दैनन् भन्ने होइन, गर्छन् नारायणजी, मलाई कुनै हिचकिचा गर्छन् कि लचिलो न्यायाधीश खोज्नका लागि, न्यायाधीश कडा र लचिलोको लागि पनि गर्छन्, त्यो भित्र आर्थिकै प्रलोभन हुँदैन। तर के हुन्छ भन्नुहुन्छ भने अब चिने जानेको पनि खोजेको होला, खोज्न पनि खोज्छन्। मैले अघि जसरी पनि जित्ने भनिसकेँ तपाईँलाई, जसरी पनि जित्नै पर्ने कुरा, अगाडि आफैले पनि तपाईँको तयार गर्छ न्यायाधीशहरूले पेस। अब मलामी नै गयो भनेपछि रोक दिनु पर्यो हेर्नु, मान्छे घाटा गयो भने, अब मलाई थाहा थिएन यो कारण चाहिँ, आज तपाईँले बहुत बुलन्द बडा यस्तो तपाईँको मार्मिक कुरा भन्नुभयो कि मलाई 19 बिरामी भइसकेँ म यो मुद्दाको लागि भनेर, किनभने मुद्दा पर सार्नलाई उनीहरू त्यो अब त्यो बिरामी नै हुनको लागि त्यो वकिल वकिल हुन्छ त गर्ने के? अब भनेपछि न्याय परिषदले त्यस्तो चिजलाई सुधार गर्न के गर्छ त मन्त्रीजी? सबैजना भन्न त भन्छन् तर कसैले तपाईँको गएर जानकारी दिँदैन, न्याय परिषदमा जानुपर्ने हो, कहाँ जानुपर्ने हो, त्यो ठाउँमा सम्बन्धित ठाउँमा नगएर आफै अब जसरी पनि मुद्दा जित्नै पर्यो भन्ने, अनि त्यसपछि के गर्छ? त्यस कारणले गर्दाखेरि यस्तो कामलाई रोक्नको लागि हरेक निकायबाट हरेक व्यक्तिले सचेत भएर हामी लाग्यौँ भने निश्चय नै यो कम हुन्छ। हामीले आफ्नो ठाउँमा बसेको छु, आफ्नो जिम्मेदारी वहन गर्नु पर्यो, उहाँ वकिल साहब हुनुहुन्छ, उहाँले जिम्मेदारी वहन गर्नुपर्ने हो। प्रत्येक व्यक्तिले जिम्मेदारी वहन गर्यो भने हाम्रै बिचका हौँ, कोही बाहिरका होइनौँ, कोही वकिलले घुस माग्छ भने हामी रोक्न सक्छौँ। म अधिवक्ता दिलकुमारी राई, मेरो घर चाहिँ भोजपुर हो, म कानुन व्यवसायी। कानुन मन्त्रीज्यूलाई म क्वेसन सोध्न चाहन्छु, अघि पनि उठ्यो कि भ्रष्टाचार हुनको निम्ति कानुन व्यवसायीले पनि एउटा प्रमुख भूमिका निभाएको छ भन्ने खालको जुन कुरा आएको छ, र हामी पनि कानुन व्यवसायी हो, विगत 4-5 अगाडिदेखि हामी एउटा अदालतमा नै काम गरिराखेका छौँ, र यस्तो एउटा अदालतमा समस्या छ कि अहिले भ्रष्टाचारको कुरा गर्दाखेरि अघिको साथीहरूले पनि कुरा उठाउनु भयो, जस्तै त्यहाँ चाहिँ नि तपाईँको एउटा मुद्दाको एउटा नक्कल सार्नको निम्ति पनि एउटा जुन एउटा पैसा को अपेक्षा गरिन्छ कि त्यसमा चाहिँ सामान्य एउटा अदालतको कर्मचारीदेखि लिएर एउटा अधिकृतसम्मकले जुन हिसाबले चाहिँ एउटा अपेक्षा गरिन्छ, र त्यो कुराको अपेक्षाको कारणले कतिपय झिना मसिना कामहरू पनि पेन्डिङ हुने अथवा सर्ने ढिला सुस्ती हुने खालको जुन एउटा स्थिति छ।
अदालतमा तपाईँ आफै बहस गर्नुहुन्छ, त्यहाँ जाँदा अदालतका प्रत्येक निकायमा पनि पैसाको आश गर्छन्, एक्ज्याक्टली एक्ज्याक्टली। वास्तवमा अहिले भ्रष्टाचारको केसमा चाहिँ अहिले विशेष अदालतका न्यायाधीशहरूलाई चाहिँ कारवाही गर्ने भन्ने हिसाबले अहिले भर्खरै मात्र सर्वोच्च अदालतको फैसला भएको छ, त्यो आफैमा राम्रो कुरा हो। र यसरी चाहिँ नि जुन एउटा फैसलाहरू आएको छ यो कुराले पनि एउटा नयाँ आशा जगाएको स्थिति पनि छ। र अर्को कुरो चाहिँ जस्तै नेपालिकामा चाहिँ एउटा विकृतिविहीन बनाउने भन्ने एउटा सन्दर्भमा जुन हिसाबले एउटा आयोगहरू बन्ने, जस्तै श्रीहरि अयालको आयोग अथवा समितिको कुरा पनि यहीँ अघि फ्लोरमा छलफल भइसकेको स्थिति छ। त्यस्तै हाम्रो माननीय कल्याण श्रीमानको प्रतिवेदन, उहाँको अध्यक्षतामा प्रतिवेदन बनेको छ, जुन एउटा विकृतिविहीन नेपालीका बनाउने भन्ने सवालमा जुन हिसाबले समितिहरू बन्ने जुन खालको स्थिति आइराखेको छ, र त्यो समितिहरूले प्रतिवेदन ल्याउँछन् र त्यो प्रतिवेदनहरू कति कार्यान्वयन भएका छन् कि छैनन् भन्ने कुरो मेरो माननीय मन्त्रीज्यूलाई चाहिँ मेरो क्वेसन छ। एकदम धन्यवाद, म उहाँको प्रश्नको जवाफ त लिन्छु, याद गरिदिनु होला। अर्का सहभागीको पनि म प्रश्न लिइहाल्छु, बबिता बिकजी। मैले चाहिँ मन्त्रीज्यूलाई भन्दैछु, अहिले जुन भ्रष्टाचारमा मुद्दा खेपिरहनु जेलमा भोगिरहनु भएको जेपी गुप्ताजी हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने उहाँले चाहिँ न्यायाधीशहरूमाथि, न्यायाधीशहरू विरुद्ध 200 बढी मुद्दाहरू परेका छन्, के यो सत्य हो? र यसमा यदि सत्य हो भने कस्तो प्रकारका कारवाही हुन्छ? म मन्त्रीजी म तपाईँको जवाफ लिइहाल्छु। यसमा कस्तो भने निश्चय नै त्यो अहिले अहिले तुरन्तै परेको होइन, 200 मुद्दा परेको छ विभिन्न निकायका, जुन जिल्लादेखि लिएर अब थुप्रै पुनरावेदनसम्मका मुद्दाहरू छन्, सर्वोच्चका पनि मुद्दाहरू छन्। त्यसको बारेमा एउटा छानबिन कमिटी हाम्रो न्याय परिषदले बनाएको छ, जुन न्याय परिषदको सदस्य माननीय दामोदर शर्माजी हुनुहुन्छ उहाँको संयोजकमा, र 2 अरू मेम्बर राखेर त्यो छानबिन कमिटी, किनभने 200 मुद्दा भएको कारणले गर्दाखेरि एक एकवटा देख्नुको सट्टा एउटा कमिटी बनाएर हामी छानबिन गरिरहेका छौँ, र छानबिन गरिसकेपछि त्यसको प्रतिवेदन जुन आउँछ त्यो आधारमा कारवाही हुन्छ। भनेपछि प्रतिवेदन त आउने, अहिले दिलकुमारीजीले भने जस्तो त्यो न्यायालयलाई अझ राम्रो बनाउन, प्रभावशाली बनाउन प्रतिवेदनहरू आउने होइन, अब पहिलेको के हो म फेरि भन्न चाहँदैन, किनभने कानुन मन्त्री भनेको म सुरुदेखि नै यो 46 या 63 सालदेखि म कानुन मन्त्री भएको व्यक्ति होइन, म त अब 5 मेरो भएको हो। यो कार्यकालमा जुन प्रतिवेदन आउँछ म बारम्बार भन्छु एउटा व्यक्तिले केही गर्न सक्दैन। अहिले कुरा आयो उहाँको, वकिल साहबको, हाम्रो, कि अदालतमा हरेक टिकाबाट भ्रष्टाचार छ, किन छ कमाई? जो व्यक्ति भ्रष्टाचार दिन्छ, जो पैसा लेनदेन गर्छ त्यो पनि दोषी हो नि, हामी किन दिन्छौँ? हामी अहिले वकिल साहबले भन्नुभयो जसरी सार्न पाइँदैन होला, उहाँले भन्नुभयो पाइन्छ, पाइन्छ, उहाँले किन, एकदम पाइन्छ, तर उहाँले किन दिनुपर्छ? बिगाड्ने काम हामी नै हो, त्यसैले अघि सोध्नुभयो कसरी सुधार्ने, हामी आफै सुध्रौँ तपाईँको हाम्रो देश सुध्रिहाल्छ। प्रत्येक व्यक्तिले स्वयं सुध्रनु पर्यो, हरेक व्यक्तिले घुस दिनु पनि हुँदैन। उहाँले यदि हाम्रो ठिक छ काम ढिलो हुन्छ त्यसको छ नि, तपाईँको त्यहाँ जानुहोस्, प्रधान न्यायाधीश कहाँ जानुहोस्, तपाईँले न्याय परिषदमा आउनुहोस्, तपाईँले त्यस्तो भएको छ भने त्यस्तो व्यक्तिलाई कारवाही हुन्छ, यो म विश्वास दिलाउन चाहन्छु। र अहिलेको जुन छ 200 मुद्दाको त्यसको बारेमा पनि यदि आइसकेपछि हामी त्यसमा कारवाही गर्छौँ। तर तपाईँले अब भन्न त भन्नुभयो घुस किन दिने, यति धेरै व्यक्त छन् भन्ने कुरा श्रीहरि अर्यालको त्यो प्रतिवेदनको एउटा अंश म तपाईँलाई सुनाउन चाहन्छु। प्रतिवेदन के भनेको छ भने न्याय क्षेत्रमा जो चोखा छन् ती योग्य छैनन्, जो योग्य छन् ती चोखा छैनन्, चोखो पनि र योग्य पनि चाहिँ अत्यन्तै कम छन् भनेर उहाँले लेख्नुभएको छ। यो त पुरै नेपालमै चोखो र योग्य कम छन् कि, यो पुरै नेपालकै कुरा उहाँको मात्रै होइन, त्यसैले जो चोखो हुनुहुन्छ अब चोखो व्यक्ति सामुन्ने आएर त्यस्तो अयोग्य व्यक्तिलाई हामीले कारवाहीको कड्केरामा लाउनु। अब त्यसो हो भने शम्भु थापाज्यू, न्यायपालिका र न्याय सम्पादन सम्पूर्ण कामप्रति अझ बढी जनविश्वास बढाउनलाई के गरियो भने त्यो हुन्छ? अब सबै नक्कल सार्न पैसा लाग्छ भन्ने होइन, हेर्नुहोस् है, यो एकदम हामीले माइनस मनस्थितिबाट हेर्नु हो। अब तपाईँ गएर हत्तपत्त मेरो गर्दै उसको नगर्दै भन्नुभयो भनेदेखि, अनि म ल ल भन्न थाल्नुभयो भने त कुरा अर्को भयो नि, तपाईँ क्यूमा बस्नु पर्यो होइन, म किन दिने? कुनै वकिलले भन्यो भने किन लाग्छ भन्नुहोस् न। पृथ्वीनारायण शाहको भनाइ छ नि, घुस दिने र लिने दुइटै हुने, हेर्नुहोस् त प्रश्न के हो भने भ्रष्टाचार व्यापक छ, न्यायपालिकामा धेरै कम छ, त्यो प्रतिवेदन लेख्ने मान्छेले लेख्ने बित्तिकै पनि भावुकता नै सबै कुरा सत्य पनि हुँदैन। मैले भन्न खोजेको के हो भनेर भन्नुहुन्छ भने आफ्नो कार्यकालमा धेरै न्यायाधीशहरू स्वच्छ हुनुहुन्छ हेर्नु, तर आफूले भनेको जस्तो फैसला नआएपछि, किशनचन्द्र रायमाझीजी र टोपबहादुरजीले 18 फैसला गर्नुभयो, के गर्नुभयो त भन्दाखेरि संविधानमा राष्ट्रभाषा भनेको हुनाले लेखा पढेको भाषा नेपाली नै हुनुपर्छ भनेर गर्दाखेरि अघि यहाँ क्वेसन आयो नि मातृभाषालाई मारियो भनेर, अब संविधानमै लेखेका थिएन त गर्ने के न्यायाधीशले? अब त्यसो भए शम्भु थापाज्यू,
न्यायपालिकाप्रति विश्वास अझ बढाउन के चाहिँ गर्नुपर्छ? मेरो विचारमा चाहिँ पुनरावेदन अदालतमा देखि सुरु गर्नुपर्छ। पुनरावेदन अदालतमा एक ढिक्कैले हेर्नुपर्छ मुद्दा, सबैले एकैचोटि हेर्नुपर्छ, होइन? त्यसभित्र सबैले आफ्नो धारणा जो विसम्मत हुन्छ नि लेख्नुपर्छ, र त्यसबाट फिल्टर हुँदै आउँछ मुद्दा। हेर्नुहोस्, यत्रो न्यायाधीशले मलाई हराइसके भनेपछि पक्षले पनि कुरा बुझ्नुपर्छ। जबरजस्ती खालि सर्वोच्च अदालतमा आउने भन्ने होइन। हेर्नुहोस्, किन वकिललाई फिस दिन आउनुहुन्छ त? मलाई फिस दिन नआउनुहोस् न, तपाईँ आउनुहुन्छ म लिन्छु। अनि सर्वोच्च अदालतमा पनि के गर्ने त? 15 जना न्यायाधीश एकदम पर्फेक्ट छ। हेर्नुहोस्, त्यही भारतमा जानुभयो भने पनि के भनिन्छ? एउटा जतिजना डिभिजन बेन्च छ त्यतिवटा सर्वोच्च अदालत छ भनिन्छ। यहाँ पनि त्यही भन्छन्, जति न्यायाधीश छन् त्यति नै छ अरे, त्यही पछि भइसक्यो। त्यस कारण मेरो भनाइ भने सर्वोच्च अदालतमा पनि ब्लकमा सुनवाई गर्ने सिद्धान्त ल्याइदिनुहोस् अहिलेको नयाँ संविधानमा। भनेपछि खोट रहित न्यायालय चाहिँ खोट रहितमा हामी लागिराख्नुपर्छ, होइन? लागिराख्नुपर्छ। तपाईँ हामीले ल्याउनु भएको यसैको लागि नि, ममा खोट छ भने मैले फ्याल्नु पर्यो, कोही मान्छेले आएर तिमीमा यो खोट छ भने पनि मैले स्वीकार गर्नु पर्यो। मैले खुला भने नि, खुला कागज हो कानुन व्यवसाय। हेर्नुहोस्, कसैसँग पैसा मागेको छ र यसको लागि पैसा मागेको छ, पठाउनुहोस् न, तपाईँ सुराकीको रूपमा पठाउनुहोस् 3 मुद्दा लिएर। मैले कति फिस लियो भन्ने कुरा तपाईँ छोड्नु न, होइन मैले फलान ठाउँ पुर्याउनु पर्छ भन्ने कहाँ, तपाईँ ल्याउनुहोस् न यार, तपाईँहरूले त ल्याउनु पर्ने कुरा हो नि, होइन? त्यस कारण मेरो विनम्र अनुरोध गराइ के छ भने, तपाईँ हामी सबैमा भर छ, जसरी पनि जितौँ भन्नु भएन। मन्त्री गुप्ताज्यू, त्यस भए अब न्यायपालिकाप्रति अझ धेरै विश्वास बढाउन के छन् त तपाईँको योजना? न्याय परिषदको सदस्य र न्याय मन्त्री हुनुहुन्छ तपाईँ। अब एउटा के हो भने, पहिलो कुरा त न्यायाधीशहरू जुन नियुक्ति हुन्छन् नि, त्यसैलाई पारदर्शी रूपमा स्वच्छ, अब भने नि अब खोट भएको व्यक्ति छ, अब अलिकता राम्रो व्यक्ति चुनेर कसरी लाउने, त्यो एउटा प्रक्रियामा जानुपर्ने कुरा। त्यसमा प्रक्रिया त अहिले पनि त छ नि, होइन? विभिन्न ठाउँबाट सिफारिस भएर आउँछ, त्यसको सिफारिस भनेको अहिले पनि अब बारे शोषणकै सिफारिस आएको छ, तपाईँ पेपर मार्फत सुन्नुभयो होला, पार्टीगत रूपमा सिफारिस भएको छ कि विवादित भइसकेको छ। तपाईँको भन्नुको मतलब हरेक व्यक्तिले, मैले फेरि पनि भनिरहेको छु, एउटा कानुन मन्त्रीले, एउटा तपाईँले, एउटा उहाँले गर्न सक्नुहुन्न। हरेक व्यक्तिले यदि चाह्यो भने मात्रै हुनसक्छ। त्यसैले हरेक निकायबाट, जुन ठाउँबाट पनि हुन्छ, उहाँले स्वच्छ हुनु पर्यो, आफू भन्नु पर्यो कि म स्वच्छ छु, त्यो आधारमा गरे मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म कसरी हुन्छ न्याय नियुक्ति जुन छ प्रक्रिया, त्यो हो, त्यसमा सुधार गर्नुपर्ने कुरा छ। अर्को कुरा के छ भने, 2-3 कुराहरू छन्, जस्तै न्याय सुध्रिनु पर्यो, हो कि भन्नुहोस्, एउटा मान्छे रूप नियुक्ति भएर शक्ति पाएपछि अर्कै रूप देखाउन थाल्ने के, त्यस कारणले एकदम निश्चय नै त्यो मान्छे र त्यो व्यक्ति जाने व्यक्ति पनि आफूलाई एकदम दृढ हुनु पर्यो, म कुन कारणले गइरहेको छु, म उसको भिजन क्लियर हुनु पर्यो, पैसा खानाको लागि गएर छु कि न्याय दिनको लागि गएर छु। त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्ति अब कति आउन सक्छ, त्यसको कुनै मसिन छैन हामीसँग त्यो छानेर, होइन? हामी सचेर भन्छौँ शम्भु थापाजी राम्रो हुनुहुन्छ, तर पुगिसकेपछि के गर्नुहुन्छ त्यो उहाँमाथि विवेक गर्छ तपाईँको। त्यस कारणले गर्दाखेरि त्यो एउटा हो। अर्को कुरा के हो भने, एउटा मैले सिस्टममा एउटा के खोट हेऱ्यो त्यो पनि हामी सुधार गर्न गइरहेका छौँ। अहिलेसम्म न्यायाधीशहरूको मूल्याङ्कन गर्ने सिस्टम छैन तपाईँको, कुन न्यायाधीश कार्य सम्पादन मूल्याङ्कन गर्ने भन्ने त छ त, यो होइन, त्यो सिस्टम छैन तपाईँको, कुनै सिस्टम छैन। कसरी तपाईँ हेर्नुहुन्छ, जस्तै जिल्लाको न्यायाधीश छ भने त्यसको कतिवटा मुद्दा पुनरावेदनमा उल्टिएको छ तपाईँको, त्यसबाट रेकर्ड हुन्छ। यदि मैले 100 मुद्दा हेरेँ भने 80 मेरो उल्टेको छ भने म न्यायाधीश, मेरो न्यायपाल जुन तरिका छ त्यो गलत छ भनेर हुन्छ तपाईँको। त्यस्तै सर्वोच्चमा कति, त्यो सिस्टम अहिलेसम्म छैन, पहिले थियो सायद सुनेको मैले, अहिले इन्ट्रोड्युस गराउनुहुन्छ, अहिले हामी इन्ट्रोड्युस गराउन लागेका छौँ न्याय परिषदको उसमा कि यो गरौँ हामी। यो सिस्टमबाट के हुन्छ भने, न्यायाधीशको एक्चुअलमा त्यो जिल्ला न्यायाधीशलाई भयो कुनै कारणले गर्दाखेरि, तर राम्रो फैसला छैन भने, त्यसको राम्रो तपाईँको न्यायपालिका न्याय दिने सिस्टम छैन भने, त्यसलाई हामी रोक्न सक्छौँ तपाईँको त्यहाँ गर्दा। कुनै पुनरावेदनमा आयो भने त्यसलाई हामी रोक्न सक्छौँ कमसेकम। एउटा के नियुक्ति गर्ने सिस्टम के छ भने, अब उसले पुरानो भयो त्यसको आधारमा हामी बढुवा गरिदिने, त्यो सिस्टमको कारणले गर्दाखेरि त्यहाँ एउटा मैले जुन फल्ट हेरेको त्यो पनि एउटा फल्ट हो त्यहाँ। भनेपछि न्यायमूर्ति शुद्ध भयो भने सिङ्गो न्यायालय एकदम शुद्ध हुन्छ, निश्चय नै शुद्ध हुन्छ। महेन्द्र टुङ्गिया है त आजको, थ्याङ्क यू। हामीले बहस सुरुवात गरेका थियौँ न्याय सम्पादनमा विचलन आएका न्यायाधीशहरूलाई कस्तो कारवाही हुनुपर्छ, बहस गर्दै जाँदा न्यायालयप्रतिको जनविश्वास कसरी बढ्छ त हामी त्यहाँनिर पुग्यौँ। आजको कार्यक्रमको बारेमा तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ एसएमएस मार्फत, त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी आफ्नो प्रतिक्रिया लेखेर 6677 हामीलाई पठाउन सक्नुहुन्छ भने, कार्यक्रमको नियमित प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ नेपाल।
र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk. साझा सवाल तपाईँ साझा सवालको वेबसाइट bbcsajasawal.com सुन्न र हेर्न तथा नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न सक्नुहुन्छ. आजको यो बहसमा सहभागी भइदिनु भएकोमा कानुन मन्त्री बृजेश कुमार गुप्ता र वरिष्ठ अधिवक्ता समु थापा अनि यो बहसमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद. कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.